नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई eSewa तपाईले कसरी प्रोमो कोड पाउन सक्नुहुन्छ र तपाईले त्यसलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। मलाई धेरै साथीहरुले सोध्ने गर्नुहुन्छ कि eSewa प्रोमो कोड कसरी पाउन सकिन्छ र त्यसलाई कसरी एप्लाई गर्न सकिन्छ। यिनी दुई विषयमा आजको यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईहरु eSewa एप्लिकेसन युज गर्नुहुन्छ र तपाईले eSewa प्रोमो कोड पाउन चाहनुहुन्छ या तपाईले पाउनु भएको छ र त्यसलाई एप्लाई गर्न चाहनुहुन्छ भने पनि आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनु साथीहरु, कसरी तपाईले eSewa प्रोमो कोड पाउन सक्नुहुन्छ र तपाईले कसरी त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। मलाई धेरै साथीहरुले सोध्ने गर्नुहुन्छ eSewa एप्लिकेसनमा कसरी प्रोमो कोडलाई पाउन सकिन्छ। यदि तपाईहरु eSewa युजर हुनुहुन्छ र तपाईको मोबाइल फोनमा eSewa एप्लिकेसन लगइन रहेको छ भने तपाईलाई eSewaले त्यहाँनिर एउटा नोटिफिकेसनमा मेसेज दिनेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले आफ्नो eSewa एप्लिकेसनलाई ओपन गरेर जब नोटिफिकेसनमा क्लिक गर्नु यहाँनिर eSewa चलेका सम्पूर्ण अफरहरुको अपडेट नोटिफिकेसनको माध्यमबाट eSewaले गराउने गर्दछ। यदि तपाईलाई त्यहाँनिर कुनै पनि अफर मन पर्छ भने तपाईले त्यो अफरमा देख्न सक्नुहुन्छ। eSewaले एउटा प्रोमो कोड पनि एप्लाई गरेको हुन्छ। यदि तपाईले त्यो अफरलाई खरिद गर्नुहुन्छ भने त्यहाँनिर दिएको त्यो प्रोमो कोडलाई युज गर्न सक्नुहुन्छ र तपाईले भारी मात्रामा छुट पाउन सक्नुहुन्छ। र तपाईले प्रोमो कोडलाई युज गर्नको लागि तपाईले एउटा त्यहाँनिर लिमिट सेट गरिएको हुन्छ। तपाईले त्यो पनि स्क्रिनमै देख्न सक्नुहुन्छ। तपाईले त्यो प्रोमो कोडलाई कुन टाइममा युज गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि त्यो अफरमा त्यहाँनिर लेखिएको हुन्छ, जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले त्यहाँबाट त्यो प्रोमो कोडलाई ल्याउन सक्नुहुन्छ र तपाईले त्यही अफरलाई खरिद गरेर तपाईले त्यो प्रोमो कोडलाई युज गरेर भारी मात्रामा छुट पाउन सक्नुहुन्छ। अब तपाईले जान्नु भयो होला eSewa एप्लिकेसनमा तपाईले कसरी प्रोमो कोड पाउन सक्नुहुन्छ। यदि तपाईहरु eSewa युजर हुनुहुन्छ भने तपाईको नोटिफिकेसनमा eSewaले हर अफरको मेसेज दिनेछ। तपाईले डेली मात्रामा त्यो मेसेजहरुलाई चेक गर्न सक्नुहुन्छ र तपाईले तिनी मेसेजको माध्यमबाट eSewa चलेका सम्पूर्ण अफरका प्रोमो कोडलाई रिसिभ गर्न सक्नुहुन्छ र तपाईले त्यसरी धेरै मात्रामा छुट पाउन सक्नुहुन्छ। यसरी तपाईहरुलाई eSewa एप्लिकेसनले नोटिफिकेसनको माध्यमबाट तपाईहरुलाई हर अफरको एउटा प्रोमो कोड दिने गर्दछ। तपाईहरुले तर त्यो प्रोमो कोडलाई त्यो सीमित टाइम भित्रै युज गर्न पर्ने हुन्छ। यदि तपाईले त्यो प्रोमो कोड रिसिभ गर्नुभएको छ र अब तपाईले त्यो प्रोमो कोडलाई युज गर्न चाहनुहुन्छ, आफ्नो मोबाइल फोनमा रहेको eSewa एप्लिकेसनलाई ओपन गरेर तपाईले त्यो अफरलाई सिलेक्ट गर्नुहोस् र तपाईले त्यहाँनिर त्यो अफरले अप्सन दिएका सम्पूर्ण फिलअप गर्नुहोस्। त्यहाँनिर तपाईले पेमेन्टको सम्पूर्ण अप्सनहरु सिलेक्ट गरिसके तपाईले त्यहाँनिर एउटा प्रोमो कोड युज गर्नको लागि एउटा अप्सन आउनेछ। तपाईले त्यहाँनिर क्लिक गरेर त्यो प्रोमो कोडलाई पेस्ट गर्नुहोस् र तपाईले तल दिएको एप्लाई अप्सनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईको प्रोमो कोडको भारी मात्राको डिस्काउन्ट त्यहाँनिर देखाइहाल्ने। तपाईलाई त्यहाँनिर त्यो प्रोमो कोड युज गर्दा बित्तिकै तपाईले त्यो प्रोमो कोडबाट पाउने अफरको छुट त्यहाँनिर देखाइहाल्नेछ र तपाईले कति % डिस्काउन्ट पाउनुहुनेछ भन्ने पनि तपाईले त्यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईलाई स्क्रिनमा देखाइएको छ जुन क्याशब्याक भनेर दिएको छ, तपाईले त्यो प्रोमो कोडको माध्यमबाट पाइने त्यो छुट रहेको छ। यसरी तपाईले धेरै आसान तरिकाले eSewa एप्लिकेसनमा प्रोमो कोडलाई रिसिभ गर्न सक्नुहुन्छ र तपाईले त्यो प्रोमो कोडलाई युज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।